नमस्ते मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले बनाउँदैछु मसला अमलेट रोल। यो बनाउन एकदमै सजिलो हुन्छ अनि हेर्दाखेरि हेर्नुहोस् त यति फ्यान्सी देखिन्छ। हजुरले पनि ट्राई गर्नुहोस् है त बनाएर। मैले चाहिँ मेरो छोरीलाई खान दिएकी छु। कस्तो लाग्यो? उसलाई एकदमै मिठो लाग्यो अरे। So good, Mommy. Make it tomorrow. ओके छोरी। अब सामग्रीहरू हामीलाई चाहिने भनेको मैले अन्डा 5वटा लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अनि हरियो क्याप्सिकम लिएकी छु, हरियो धनियाँ, प्याज खुर्सानी, जिरा धनियाँको पाउडर एकदम थोरै, बेसार थोरै, स्वादअनुसार नुन अनि चिली फ्लेक्स, धुलो खुर्सानी पनि लिन सक्नुहुन्छ अनि तेल। अब यो सबै मसलाहरू अन्डामा राख्नुपर्छ। हजुरहरूलाई अरू बेजिस हाल्नु मन पर्दैन भने प्याज र हरियो धनियाँ खुर्सानी मात्रै राख्दा पनि हुन्छ। अथवा हजुरहरूसँग जे एभाइलेबल छ त्यो राखेर बनाउँदाखेरि पनि एकदमै मिठो हुन्छ। अब यो सबै राखिसकेपछि अन्डालाई राम्रोसँग मिक्स गर्नुपर्छ। जति राम्रोसँग मिक्स गर्यो अमलेट त्यति नै फ्लपी बन्छ। यो प्रोसेसमा चाहिँ हजुरहरूसँग बच्चाहरू छन् भने बच्चाहरूलाई इन्भल्भ गराउँदाखेरि उनीहरू एकदमै खुसी हुन्छन्। मैले चाहिँ मेरो छोरीलाई कहिलेकाहीँ यस्तो तातो नहुने कुकिङहरू चाहिँ इन्भल्भ गराउँछु। जस्तै यो अन्डा घोल्नको लागि ऊ एकदमै खुसी भएको छ। ऊ चाहिँ आज डक्टर बनेको छ अनि सानो डक्टरले अन्डा घोलेको छ। अब एउटा प्यान तताएर तेल राख्ने, तेल चारैतिर फैलाइसकेपछि हामीले थोरै घोललाई राखेर एउटा पातलो ठुलो अमलेट बनाउनु पर्छ। मैले यो भिडियो चाहिँ नकाटिकन बनाएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब यो सबै घोललाई चारैतिर यसरी मजाले फैलाउनु पर्छ जसले गर्दाखेरि एउटा ठुलो अमलेट बन्छ। यो अमलेटलाई त्यति धेरै पकाउनु पर्दैन, यसलाई फर्काउनु पनि पर्दैन। धेरै पकायो भने फर्काउन गाह्रो हुन्छ अनि बाक्लो भयो भने पनि फर्काउन गाह्रो हुन्छ। अब यत्तिको पाक्यो भने यसलाई मजाले यसरी फोल्ड गर्ने। यत्तिकै फोल्ड गर्न गाह्रो भयो भने चम्चाले अथवा काँटाले अथवा जुन पनि कुराले हजुरलाई सजिलो हुन्छ त्यसले गराउँदाखेरि हुन्छ। अब यसरी रोल गर्दै ल्याउने। अब यतिको रोल भइसकेपछि अन्डालाई यो अमलेटलाई यता सारेर बाँकी भएको अरू थोरै गोल लिएर यसरी फैलाउनुपर्छ। हाम्रो स्पेस जति छ त्यतिमा मजाले एउटा पातलो अमलेट बन्ने गरेर फेरि फैलाउने जसले गर्दाखेरि यो दुईवटा पार्ट मजाले जोडिन्छ। अब यो हल्का पाक्न थालेपछि पहिला हल्का पाक्न दिनुपर्छ नत्र टुट्छ। यसरी बाँकी स्पेस छ भने त्यसमा पनि यसै गरेर यो मिक्सलाई मजाले फैलाउनुपर्छ। अब यतिको पाकेपछि यसलाई फेरि अर्कोचोटि फर्काउने यसरी। अब यसलाई यसरी सारेपछि बाँकी भएको स्पेसमा हाम्रो बाँकी भएको अन्डालाई फेरि राखेर यसरी चलाइदिएपछि यो दुईवटा पार्ट फेरि जोडिसकेको छ। यसलाई यसै गरी चलाउनु पर्छ जसले गर्दाखेरि यो अन्डाको मिक्सचर चाहिँ एकै ठाउँमा हुँदैन अनि बाक्लो हुने डर हुँदैन। यसलाई सेम प्रोसेस फलो गरेर यसै फर्काउँदै जानुपर्छ। अब हामी लास्टमा बचेको यो सबै मिक्सरलाई राखिदिन्छौँ। यो बनाउनुको लागि चाहिँ अब कतिवटा अन्डा चाहिन्छ भन्ने हुँदैन। हजुरहरूलाई जति ठुलो रोल खान मन लाग्छ त्यही अनुसारको बनाउनु होला। यति ठुलो रोलको लागि चाहिँ मैले जम्मा 5वटा अन्डा युज गरेकी छु अनि यो चाहिँ हामी 3जनाको लागि बनाएको छु मैले। हजुरहरूले आफ्नो आवश्यकता हेरेर
त्यही अनुसारको बनाउनु होला। हजुरहरूलाई प्लेन मात्रै मनपर्छ, अरू भेजिसहरू प्याजहरू केही पनि हालेको मन पर्दैन भने अन्डा मात्रै गराउँदाखेरि पनि हुन्छ। एकदमै मिठो हुन्छ। हजुरहरू ट्राई गर्नुहोस्। हजुरको कुकिङ स्किलको लागि चाहिँ आइएम स्योर सबैले तारिफ गर्छ। अब लास्टमा यसलाई एकैछिन 30 सेकेन्ड जति यसै गरी पकाउने अनि यो हाम्रो अमलेट रोल रेडी भएको छ। अब यसलाई निकालेर यसरी राख्ने, हल्का चिसो हुन दिएपछि यसलाई यसरी काट्नुपर्छ। मलाई चाहिँ यति ठुल्ठुलो पिस बनाएकी छु। हजुरहरूको आफ्नो इच्छा अनुसारको पिस बनाउनु होला। अब मैले एउटा प्लेटमा राखेँ अनि मैले चाहिँ टोमेटो केचपसँग सर्भ गरेकी छु। हजुरहरू पनि यसै गरेर आफ्नो फ्यामिली, फ्रेन्ड अनि बच्चाहरूसँग रमाइलो गर्नुहोला अनि कमेन्ट गर्नु होला है त हजुरलाई रेसिपी कस्तो लाग्यो। ह्याप्पी कुकिङ, सी यू इन द नेक्स्ट भिडियो।